Christian Bandira. You are great aid. Thank you very much. Have a nice day ahead. Thank you. Sir and ma'am, to continue this program smoothly, we would like to call our little brothers and sisters from grade 2 for Sing Nivari culture. So let's welcome them with a big clap. Thank you.
धन्यवाद छ मलाई एज अ चीफ गेस्ट बोलाइदिनु भएकोमा विशेष गरेर यस विद्यालयका प्रिन्सिपल दिलमान सरलाई तर म चाहिँ के ठान्छु भन्दाखेरि चीफ गेस्ट म होइन यस्तो कार्यक्रमको अभिभावक जीवनलाई देखाउने कार्यक्रमको चिफ गेस्ट भनेको अभिभावकहरू नै हुनुहुन्छ के सबैभन्दा पहिला हजुरहरूलाई नै देखाउने हजुरहरूकै बच्चाहरूको उन्नति प्रगति गरेका कुराहरू वर्षभरि सिकेका कुराहरू सिकाउने दिन हो र देखाउने दिन हो र यो हेर्न आउनुभएकोमा हजुरहरू सबैलाई मैले त बधाई दिन्छु र कार्यक्रममा यो जुन किसिमको सांस्कृतिक यो दृश्यहरू देखियो अहिले भर्खरको यो नेवारी दृश्य देखियो त्यो दृश्य देख्दाखेरि म त साह्रै गदगद भएँ यसकारण पनि गदगद छु किन भन्दाखेरि हाम्रो देश बचाएको वास्तवमा उपत्यकाका संस्कृतिले नै हो अझ त्यसलाई प्रुफ दिने हो भने 1955 राष्ट्रसङ्घमा नेपाललाई त्यहाँ रेजिस्टर गराएर संसारको एउटा देशको नाम राख्ने जुन प्रविधि छ त्यसमा नेवारी भाषाको लिपिलाई लगेर रञ्जना लिपिलाई लगेर चाहिँ महेन्द्र राजाले हाम्रो देश बनाएको रहेछ मतलब त्यहाँ चिनाएको रहेछ भन्दाखेरि यो कति ठुलो कुरो हो तर आजको दिनमा हाम्रा उपत्यकाभित्रका यस संस्कृतिहरू लोप हुन हुन लागेको देख्दाखेरि पिर लागेको थियो तर यहाँ यी साना साना बच्चाहरूले यो किसिमको झाँकी देखाउँदाखेरि म साँच्चै आशावादी भएको छु र त्यसको लागि दिलमान सर लगायत सम्पूर्ण विद्यालय परिवार र यसका सञ्चालक समितिका अध्यक्ष लगायत हाम्रा सम्पूर्ण अरू अभिभावकजीहरूलाई पनि बधाईको पात्र हुनुहुन्छ अब यहाँ चिफ गेस्ट भएर दुई शब्द बोल्नुपर्ने भन्ने कुरा भएकोले मात्रै बोल्न लागेको हो वास्तवमा म भाषण दिन जान्ने मान्छे होइन तर पनि खट्केको कुरा अरू त सबै राम्रो छ मैले नोट गरेकोमा धेरैवटा राम्रा राम्रा कुराहरू छ म पनि स्कुल चलाउँछु मेरो स्कुल बालाजुमा छ तर यहाँ आएर हरेकपल्ट म प्याट्सनको तर्फबाट विभिन्न स्कुलमा जाँदाखेरि केही नयाँ कुरो सिकेर आउँछु त्यहाँ त्यो मेरो लागि एकदमै ठुलो मौका भएको छ र यहाँ पनि धेरैवटा कुराहरू सिक्न पाएँ एउटा कुरो त के भन्दाखेरि व्यवस्थित रूपमा बच्चाहरूलाई यहाँ स्टेजमा प्रेजेन्ट गर्ने र व्यवस्थित रूपमा बच्चाहरूलाई बाहिर लाने यो सबै कुरो एक दिनको मेहनतले हुने कुरो होइन हजुरको बच्चाहरूलाई हजुरहरूले यहाँ स्कुलमा पठाउनुहुन्छ के को लागि पठाउनुहुन्छ एसएलसी त घरमा बसेर 3 महिना 4 महिना मेहनत गर्यो भने पास भइन्छ तर स्कुल पठाउनुको उद्देश्य के हो हजुरहरूले बुझ्नुपर्ने कुरा बुझ्नुहुन्छ तैपनि मैले रिमाइन्ड गरौँ हजुरहरूलाई हामीले बच्चालाई स्कुलमा पठाउनुको उद्देश्य भनेको नै सिस्टम सिकाउने हो कि नियम सिकाउने हो घन्टी लागेपछि स्कुलभित्र जाने क्लासमा जाने घन्टी लागेपछि बाहिर आउने घन्टी लागेपछि खेल्न जाने घन्टी लागेपछि खाजा खाने त्यो एउटा नियमबद्ध रूपमा जीवनलाई चलाउने कुरा सिकाउने हो यो कुरोको लागि यो विद्यालयले गरेको जुन किसिमको छ त्यसमा प्रोत्साहन स्वरूप पुरस्कारहरू पनि वितरण गरेको छ त्यो देख्दाखेरि साह्रै खुसी लागेको छ र यहाँहरूले देख्नु भएको छ एउटा कुरो मलाई चाहिँ अलिकति खट्केको छ मैले दिलमान सरलाई अघि नै कानाफुसी गरिसकेँ र विशेष गरेर आजको यो कार्यक्रमको नृत्यमा जुन किसिमको नृत्यहरू प्रदर्शन भए सबै राम्रो छ केही नृत्य एक दुईवटा नृत्यहरूमा अलिकति चित्त नपरेको कुरो मलाई मेरो मनमा लागेको है हजुरहरूलाई पनि लाग्नु सक्ला त्यो मलाई चाहिँ लागेको भन्नु मन लाग्यो त्यो के भन्दाखेरि हामी यहाँ डिसिप्लिन सिकाउन नीति नियम सिकाउन व्यवहार सिकाउन व्यवहारिक जीवनको कुराहरू सिकाउन पठाउँछौँ र विद्यार्थीलाई हामी के भन्छौँ भन्दाखेरि तिमी बिहान उठेकोदेखि बेलुकासम्मको रुटिनमा हिँड किनभने विद्यार्थी जीवनमा नै हो उसको जिन्दगीमा पछिलाई काम लाग्ने कुरोहरू सिक्नको लागि अहिले नै आफूले आफूभित्र त्यो कुराहरू चाहिँ लिनुपर्ने हो तर अब कतिवटा कुरो चाहिँ सिक्नपर्ने हुन्छ कतिवटा चाहिँ नेचरली आइन्छ नेचरली पाइन्छ होइन त्यो नेचरली पाइने कुरोहरू चाहिँ के हो भन्दाखेरि प्रेमको कुराहरू प्रेम गर्न कसैलाई सिकाउनुपर्छ
बीए भएपछि नचिनेको मान्छेसँग पनि प्रेम हुन्छ हैन अथवा आजकलको त जमाना झन् के छ भन्दा मोबाइल र युट्युबको जमाना छ सम्पूर्ण अभिभावकहरूको यो व्यथा छ अहिले बच्चा घरमा पढ्दैन मोबाइल हेरेर बस्छ युट्युब हेरेर बस्छ त्यहीबाट सिकेको छ सायद यो स्कुलमा पनि प्यारेन्ट्सहरूले कम्प्लेन दिलमान सरलाई गर्न आउनुहुन्छ होला सर मेरो बच्चा त पढ्दै पढ्दैन होमवर्कै गर्दैन किन मोबाइल मात्रै हेरेर बस्छ कि टिभी हेरेर बस्छ हाम्रो हामी अभिभावकहरू पनि कस्तो छौँ भन्दा मेरो छोराछोरी पनि छन् होइन मेरो नाति नातिनीहरू पनि छन् उनीहरू के गर्छ जति बेला पनि घरमा आयो कि टिभी हेर्ने मोबाइल दिएन भने रुन थाल्ने अनि होमवर्क गऱ्यो भनेर भन्दाखेरि ए होमवर्क गर्नु पर्दैन मिसले केही पनि भन्दैन मैले जानिनँ भनिदिन्छु मिसले केही पनि पनिसमेन्ट गर्दैन आजकल पिट्न पाउँदैन स्कुलमा होइन पनिसमेन्ट पाउँदैन भने उनीहरू खुसी भएको छ एसइईमा फेलै हुँदैन भनेर विद्यार्थीहरू पढ्न छोडिसक्यो सेन्टअप टेस्ट लिन्छ हामी प्याप्सनले 2047 सालदेखिको म प्याप्सनमा छु त्यसपछिदेखिको हामीले परीक्षा लिएको यो सेन्टअप टेस्ट भनेर अहिले त्यो सेन्टअप टेस्ट नामको लागि मात्रै भइरहेको छ सेन्टअप टेस्टमा फेलै हुन पाउँदैन सरकारले नियम बनाइदियो 10 क्लास पुगेपछि एसई इक्जाम दिनुपर्छ भन्छ पढाइ खस्किँदै गएको छ र अघि हाम्रो सरले भन्नुभयो जस्तै हामीले यहाँ किताबी ज्ञान मात्रै दिने होइन व्यवहारिक ज्ञान दिनुपर्छ त्यो के को लागि भन्दाखेरि एउटा सुयोग्य नागरिक बनाउनलाई र निजी विद्यालयहरू खोलेको भनेको कारण त्यति हो हाम्रो गभर्मेन्ट स्कुलमा पढेर पनि एसएलसी त पास गरिरहेको छ नि त बच्चाहरूले त्यति बेला पास गरेकोहरू मन्त्री भएर देश चलाएको छन् नि त त्यति बेलाको शिक्षा चाहिँ नराम्रो थियो र थिएन तर व्यवस्थित थिएन त्यही कारण आज हाम्रो देश यस्तो भइरहेको छ र निजी विद्यालयहरूले चाहिँ यसरी व्यवस्थित रूपले शिक्षा दिएकोले गर्दाखेरि भोलिको भविष्य उज्यालो छ नामै उज्जवल शिशु निकेतन होइन शिशुको उज्जवल भविष्य बनाउन पेडा लिनुभएको छ जिम्मा लिनुभएको छ मेरो एकदमै मिल्ने साथी हो उहाँ दिलमान सर यो सुरुवात गर्दाखेरि सुरुको केही वर्ष अगाडिदेखि नै म यहाँ उहाँसँग यहाँ स्कुलमा घुम्न आएको छु हेर्न आएको छु बडा खुसी लागेको छ आज यो स्कुलले यति उन्नति गरिरहेको छ यो सबैको स्रोत भनेको हाम्रो दिलमान सर यहाँको व्यवस्था समिति र हाम्रा सुयोग्य शिक्षकहरू कर्मचारीहरू जसले यत्रो मेहनत गरेर आजको दिनमा यो सफल बनाउनु भएको छ त्यसको लागि म मुनिमुनि धन्यवाद दिन्छु र आउँदा दिनहरू अझ उज्जवल होस् अझ राम्रो होस् यहाँबाट पढेर गएका विद्यार्थीहरू राम्रो राम्रो ठाउँहरूमा पुगोस् देश चलाउने ठाउँहरूमा पुगोस् र अहिलेको देश जुन किसिमले चलाइरहेको छ त्यसलाई चेन्ज गरेर एउटा नमुनाको देश बनाउन सिकाउने खालको चाहिँ विद्यार्थीहरू उत्पादन गरिदिनुहोस् भन्ने कामना गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु धन्यवाद हाम्रा आजका प्रमुख अतिथि श्री केन प्रधानजीलाई माया चिन्ह प्रदान गरिदिनुका लागि यस स्कुलका प्रिन्सिपल विश्व दिलमान महर्जन सरलाई हार्दिक अनुरोध गर्दछु उहाँले विगत 4-5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ उहाँ एकदमै निकै धेरै चलचित्र सँगै निकै धेरै गीतहरू मेरे अंदर में देखो आज खिला है चांद की मजे
on the most popular song, Sun Sathiya
we would like to invite our gorgeous girls from grade 9. And the participants are Amsu, Koyal, Sostika, and Susila. सम्पूर्ण अभिभावकज्यूहरु विद्यार्थी भाइबहिनीहरु विद्यालयका शिक्षक शिक्षिकाज्यूहरु कर्मचारीहरु हाम्रो व्यवस्थापन समितिका सदस्यहरु ज्यूहरु विशिष्ट अध्यक्ष साङ्गीतिक प्राज्ञ रामकृष्ण सांस्कृतिक प्राज्ञ रामकृष्ण डुवालज्यू प्रमुख अतिथि किरण प्रधान त गइसक्नु भयो र सबैमा म अभिवादन टक्राउन चाहन्छु. वास्तवमा आज विद्यार्थीहरूको एउटा रमाइलो आफ्नो प्रतिभाहरू देखाउने दिन, साथसाथै अभिभावकहरूले पनि आफ्ना केटाकेटीहरूका प्रतिभाहरू के कस्ता छ भन्ने हेर्ने एउटा रमाइलो गर्ने दिनको रूपमा लिएको छु. पक्कै पनि हरेक केटाकेटीहरू, हरेक व्यक्ति, हरेक विद्यार्थी फरक फरक हुन्छन्.
सबैमा एउटै गुण पाउँदैन र त्यो भिन्नता सबैमा हुन्छ नै त्यो भिन्नता नै हाम्रो त्यो भिन्नताहरूको सम्पूर्ण सङ्कलनबाट नै हाम्रो देश स्कुल विद्यालय समाज बनेको छ यसकारण म चाहिँ यस विद्यालयमा एउटा व्यवस्थापन समितिको जिम्मेवारीको हिसाबमा मैले के भन्ने गरिराखेको छ भनेदेखि विद्यार्थीहरूको हरेक प्रतिभाहरूलाई उनीहरूको हरेक विशेषताहरूलाई हामीले कदर गर्नुपर्छ उनीहरूको त्यो विशेषतालाई हामीले प्रस्फुटन गर्नुपर्दछ पढाउनु पर्छ उनीहरूलाई उद्गार हुने वातावरण हामीले तयार गर्नुपर्छ र हरेक क्रियाकलापहरूमा सकेसम्म बढी विद्यार्थीलाई सहभागी गराउनु पर्दछ भन्ने मान्यताका अनुसार नै हाम्रो विद्यालयले हरेक कार्यक्रमहरूमा राम्रो नराम्रो जेसुकै होस् तर एक्सपोजर दिने हो उनीहरू यहाँ मञ्चमा बस्ने आर्ट दिने हो मञ्चमा बस्ने पानी दिने हो मञ्चमा बोल्ने मौका दिने हो त्यसले नै विद्यार्थीहरूको आफ्नो प्रतिभाहरूलाई देखाउने मौका पाउँछ आफ्नो प्रतिभाहरूलाई पढाउन विकास गर्ने मौका पाउँछ त्यो कुरा यो उज्जवल शिशुले यो नीति लिएको छ हुन त शिक्षा हरेक विद्यार्थीहरू हरेक अभिभावकको मेन उद्देश्य भनेको शिक्षा लिने नै हो र अहिलेको यो 21औँ शताब्दीमा विश्वसँग सामना गर्नुपर्ने विश्वसँग कम्पिटेट गर्न सक्ने आफ्ना छोराछोरी विद्यार्थीहरू तयार गर्नुपर्दछ र यसको लागि पनि पक्कै पनि यी विभिन्न क्रियाकलापहरूले त्यसमा मद्दत गर्दछ र आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्यो भनेदेखि र उनीहरूलाई अनुशासित रूपमा नियमपूर्वक र मेहनत गर्ने बानी बसाल्न सक्यो भने पक्कै पनि उनीहरू आफ्नो जीवनमा र सफल हुन्छन् र अन्य नेपाल लगायत अन्य ठाउँमा जाँदाखेरि पनि उनीहरू सक्षम एक्जिस्टेन्स हुन सक्ने अथवा त्यहाँ एड्रेस हुन सक्ने त्यहाँ कम्पिटिसनमा सहभागी हुन सक्ने विद्यार्थी तयार हुन्छ र यही तयार गर्ने क्रममा पक्कै पनि हाम्रो विद्यालयका टिचरहरू लागिराख्नु भएको छ त्यसमा अभिभावकजीहरूले पनि पक्कै पनि सहयोग गरिराख्नु भएको होला र हामी विद्यालयमा सकेसम्म अहिले चाइल्ड फ्रेन्डली अथवा बाल मैत्री वातावरण बनाउनको लागि म शिक्षक साथीहरूलाई शिक्षिकाहरूलाई र प्रशासनलाई म यो अनुरोध गर्दछु अहिलेको जमाना बाल मैत्री बनाउनु पर्छ हो अघि सरले त्यहाँ प्रमुख अतिथिज्यूले भनेर जानुभयो कतिपय कुराहरू हामी व्यवहार सिकाउने हो तर कति बाल मैत्री बनाउनेको नाममा कसैलाई केटाकेटीहरूलाई पिट्न नहुने गाली गर्न नहुने कुराहरू पनि छन् तर कतिपय ठाउँमा यो कुराहरू अनुशासनमा राख्नको लागि कति कुराहरू गर्नुपर्ने हुन्छ होला तैपनि हामीले गाली गर्दाखेरि पनि विद्यार्थीलाई गाली गर्दाखेरि अथवा अलिकति नराम्रो उसमा गर्दा गाली गर्दाखेरि पनि उनीहरूले के भनेदेखि उनीहरूको चित्तलाई नटुकाउने किसिमले हामीले उनीहरूलाई सम्झाउनु पर्छ पढाउनु पर्छ बुझाउनु पर्छ र उनीहरूको क्षमतालाई हिल गर्ने किसिमले हामीले उनीहरूलाई गाली गर्ने नगरौँ भन्ने म शिक्षक परिवारहरूलाई शिक्षक साथीहरूलाई पनि म सल्लाह दिन चाहन्छु साथसाथै अभिभावकज्यूहरूले पनि आफ्नो केटाकेटीहरू कुन ट्र्याकमा गएको छ कि छैन ठिक ठाउँमा गएको छ कि छैन र उनीहरूलाई सम्झाउने बुझाउने र केही समस्या पऱ्यो भनेदेखि स्कुलमा आएर विद्यालयमा आएर मेरो केटाकेटीहरूकोमा यो समस्या देखियो यो किन भएको यसमा यसलाई यस्तो खालको उपचार गर्नु पर्यो भन्ने खालको यदि सुझावहरू दिनुभयो भनेदेखि पक्कै पनि त यो केटाकेटीहरूलाई बानी व्यवहार सुधार्नमा उनीहरूको मनलाई उच्च बल उच्च मनोबल बढाउनको लागि मद्दत गर्छ र जब विद्यार्थीहरूमा उच्च मनोबल हुन्छ र त्यो उच्च मनोबल भयो भनेदेखि उनीहरू जुनसुकै ठाउँमा सफल हुन्छ सक्षम हुन्छ यही नै म सल्लाह दिँदै
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक विद्यार्थी पाहुनाहरूलाई धन्यवाद दिँदै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। This certificate of appreciation is due of grade 9 for undertaking her best performance in this academic session 2076 as the house captain of Pansy House. We really appreciate her enthusiasm and equity in job and wish her for best future in career. Principal Dilmal Maharjan, thank you. In the same way, I say to you all for your cooperation in different curricular and co-curricular activities of the school. Similarly, our school captain Susila Maharjan, we would like to request appreciate her for cooperation in different co-curricular activities of this school. Appreciate them for their cooperation in different programs of school. Certificate of appreciation. This certificate of appreciation is thankfully awarded to Miss Susila Mahajan of grade 9 for taking up her best performance being the school captain during the academic session 2076. We wish her best career ahead. Dilmal Mahajan, principal of Uchcha Shishu Niketan Academy. Again, we would like to appreciate these house captains and school captains of our school, and we would like to thank our chairman of this ceremony and principal of this school. I grace your respective seats. Now, we would like to invite here our guests in program. Thank you very much. Thank you so much to honorable teachers. Now, Mandira, looking for the next performance, I am remembering some lines. And the lines goes like this. Ma dekhdai chu sapna mero desh pulaune. Ma dekhdai chu sapna mero desh pulaune. Vishwa lai nai apno yo sundarta le bhulaune. Himal hera chandi jasto. Himal hera chandi jasto tarai bhane suna. Khoji hera apai ma chha yo daag bina ko juna. Well, to represent the nationality of our country, it's time for a song on the title Gauncha Geet Nepali. So let's welcome our wonderful singer. And the participants are Mahima, Safalta, Diksha, Pratik and Varsha. Thank you.
like to invite our pretty sisters to perform their unique dance on the song titled As It If Your Last. And the participants are Nirjala Rana, Preeti Maharjan, and Sunita Guru. Oh,
with us. We hope we were able to entertain you. That's all for today. Now we would like to hand over this microphone to our respected principal sir to conclude this program. Thank you and namaste. You can watch the our program truly in Kirti TV. Kirti TV ma pani tapaile herna saknuhuncha. Tesai gari Mega TV ma pani herna saknuhuncha. Tesai gari kana Kirti Bird channel ma pani hamro karyakram ko prasaran hunecha. Ma aba sabhapati ko aajha le aaja ko yo sabha lai bisat. Hello. आज्ञाले म यो सभा आज सकिएको घोषणा गर्दछु र अब यस पछाडि हामी हाम्रो रिफ्रेसमेन्ट यहाँ अगाडि हुनुहुन्छ दिदीहरूले राख्नु भएको छ कृपया लाइनबद्ध भएर बस्नु होला लिइदिनु होला साथै टाढा जाने हाम्रा अभिभावक र भाइ बहिनीहरूको लागि बसको सुविधा छ लगत्तै आजको यस कार्यक्रममा हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू थाकिसक्नु भएको छ त्यस कारणले भोलि एक दिन विद्यालयका कुनै पनि कक्षाहरू सञ्चालन हुने छैन क्लास टेनको मामिला भने बिहानको र बिहेको दुवै क्लासहरू सञ्चालन हुन्छ क्लास टेन बाहेक अरू सबै क्लासहरूको भोलि हुने छैन छुट्टी भएको म यहाँ घोषणा गर्दछु मैले फेरि पनि कुनै पनि लामाबद्ध भएर छिटो गरिदिनु हुन्छ धेरै टाइम पावर हामीसँग छ लामाबद्ध भएर जाने टाढा जानेहरूको लागि हामी बसमा पुऱ्याइदिन्छौँ विजुक्त भाइ बहिनी एकछिन त्यहीँ बसिनु होला विजुक्त भाइ बहिनीहरूलाई पनि हामीले छुट्टै अर्को खाजाको व्यवस्था गरेका छौँ यहाँहरूको यति धेरै समयको धैर्यताको लागि विद्यालय परिवार सबैमा स्व धन्यवाद प्रकट गर्दै आजको यो सानो वार्षिक कार्यक्रम पूर्ण रूपमा सफल भएको छ यहाँहरू सबैलाई मुली मुली धन्यवाद हामी दिन चाहन्छौँ साथै सहयोगी मित्रहरू सहयात्री मित्रहरू हाम्रा शिक्षक कर्मचारीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद यसै गरिकन हामीलाई पाल सिस्टममा बस्नुभएको विशेष गरी धेरै मुली मुली धन्यवाद दिन चाहन्छु यही च्यानलहरू जस्तो कृति च्यानल त्यस्तै कृति टिभी यी च्यानलहरू यहाँहरूले अनलाइनमा युट्युबमा सर्च गर्न सक्नुहुनेछ